तपाईं सुन्नु भयो होला नि कि 4 घण्टा पढ्छ 5 घण्टा पढ्छ धेरै रिमेम्बर गरिहाल्छ किनभने हेलो फ्रेन्ड्स आज म तपाईहरुलाई के भन्न खोजे मेरो भिडियोबाट हेर्नुस् अस्ति चाहिँ मैले जुन पोस्ट गरेको थिएँ नि एउटा स्टडी विथ मी फर लङ आवर सम्म टार्गेट 200 भनेर त्यसमा चाहिँ तपाईहरुको धेरै जनाले कन्फ्युजन भयो हुनु भएको छ के मैले चाहिँ यसमा चाहिँ के गराउने हो मेन भन्नाले म चाहिँ यसमा चाहिँ के गराउने भन्नाले हेर्नुस् म चाहिँ लाइभ आउँछु र त्यो लाइभमा तपाईहरुसँग मैले कुरा गर्ने हैन त्यो लाइभमा भनेको के हुन्छ मेरो चाहिँ अगाडिमा चाहिँ मोबाइल लाइभ अन गरेर राख्या हुन्छ र म चाहिँ आफू बसेर पढिरहेको हुन्छु र त्यो अनुसारले तपाईहरू पनि के गर्ने हो भन्नाले तपाईहरू पनि त्यो मोबाइलको मेरो युट्युब च्यानल खोल्ने हो त्यसमा म लाइभ हुन्छु त्यो युट्युब मोबाइल चाहिँ तपाईहरू पनि आफ्नो अगाडिमा चाहिँ राख्ने हो आफ्नो अगाडिमा राख्ने हो र मैले पनि आफ्नो अगाडिमा राख्ने हो र जस्तो कि भयो म पहिला नै भनिदिन्छु यो 2 आवर सेसन हुनेछ यो 3 आवर सेसन हुनेछ यसरी गर्दा चाहिँ के हुनेछ भन्नाले म चाहिँ मतलब एकछिनको मानौँ 2 आवर सेसनको भयो र 2 घन्टासम्म चाहिँ के गर्ने हो मोबाइल चाहिँ अगाडिमै हुन्छ लाइभ अन हुन्छ तपाईँहरूको पनि मेरो पनि र म चाहिँ आफ्नो अकर्डिङले म आफ्नो कुरा पढिरहेको हुन्छु त्यतिखेर तपाईँहरू पनि के गर्नु भन्नाले त्यो तपाईँहरू पनि मोबाइल अन गरेर तपाईँहरू चाहिँ पनि केही आफ्नो पढ्नुहोस् तर त्यो बिचमा चाहिँ के हुनु परेन भने तपाईँले चाहिँ मोबाइललाई बन्द गर्न मिल्दैन र चाहिँ केही एक्स्ट्रा कुरा गर्न मिल्दैन पानी खानु छ के गर्नु छ जे गर्नु छ पहिला नै गरिहाल्नुहोस् र म चाहिँ लाइफ सुरु गर्ने बित्तिकै तपाईँहरू चाहिँ त्यसमा चाहिँ एक्टिभ हुनु पऱ्यो र म जतिखेर बेलासम्म मतलब आफू बसेर पढिरहेको हुन्छु तपाईँहरू पनि मतलब बसेर पढ्ने हो यसले चाहिँ के फाइदा हुनेछ हेर्नुहोस् किनभने धेरैजनाले तपाईँ सुन्नुभयो होला नि कि 4 घन्टा पढ्छ 5 घन्टा पढ्छ धेरै रिमेम्बर गरिहाल्छ किनभने उनीहरूको चाहिँ फोकस एकदमै हाई हुन्छ कि फोकस हाई भएपछि तपाईँलाई दिनकै 12 घन्टा 15 घन्टा पढ्नु पर्दैन या भाइ तपाईँ 6 घन्टामा पनि त्यति चाहिँ इफेक्टिभ तरिकाले पढ्नुभयो भने 6 घन्टामै 12 घन्टाको पढाइ तपाईँले पाउन सक्नुहुनेछ त्यसको लागि चाहिँ फोकस हाई हुनु पऱ्यो कि त्यही अनुसारले मैले चाहिँ अब चाहिँ आज अथवा भोलिदेखि मैले चाहिँ गराउने छु तपाईँहरूले चाहिँ म आफ्नो इन्स्टाग्रामको त्यो ग्रुपमा पनि भनिदिन्छु र फेसबुक पेजमा पनि म भनिदिन्छु तपाईँहरूलाई त्यसको लागि चाहिँ तपाईँहरू मसँग कनेक्टमा बस्नुहोस् र चाहे तपाईँहरू चाहिँ आफ्नो अकर्डिङले आफ्नो कुरा पढ्ने हो म चाहिँ आफ्नो अकर्डिङले आफ्नो कुरा पढ्ने हो र यसरी पढ्दा चाहिँ तपाईँलाई पनि राम्रो हुन्छ र मलाई पनि राम्रो हुन्छ र त्यो बिचमा चाहिँ तपाईँ सक्दो चाहिँ केही चाहिँ एक्स्ट्रा कुरा करिकुलम चाहिँ नगर्नु होला मात्र पढ्नु होला मेरो कुराले जतिजना सहमत हुनुभयो भने इन्ट्रेस्टेड क्यान कमेन्ट बिलो ल